हिजो मैले पहिले समय मागिसकेको थिएँ, मैले समय मागेको प्रधानमन्त्रीले समय माग्नु भएको छ, राम्रो कुरा भयो झन् प्रधानमन्त्रीले बोल्नु खोज्नु भएको छ भने, तर मेरो जवाब दिनु पाउनुहुन्थ्यो उहाँले। र संसारभरि जहाँ पनि सदन भएको विपक्षीको हुन्छ, सरकार सत्तापक्षको हुन्छ, उसको हुन्छ, तर यहाँ चाहिँ उल्टा भएको छ। आफै चाहिँ बोल्ने प्रतिपक्षीले पहिल्यै बोल्छ, त्यसको जवाब दिने हो। त्यस झन् उहाँलाई सजिलो हुन्थ्यो, जवाब दिनु पाउनुहुन्थ्यो उहाँले मैले बोलेको कुराहरूमा, हाम्रो प्रतिपक्ष बोलेको कुरामा। अनि पहिलोपल्ट चाहिँ बोल्नुमा चाहिँ प्रतिबन्ध लगाइन्छ, प्रधानमन्त्री बोल्नु कोही बोल्नु पाइन, उल्टा कुरा हुन्छ। जहाँ पनि संसारमा पन्जाबमा पहिले विपक्षीले बोल्छ, त्यसको जवाब दिनु प्रधानमन्त्री हो। अनि प्रधानमन्त्री बोल्नु बोल्नु पाउने, त्यो चाहिँ मैले समय बाँसिहाल्थेँ पहिले नै। त्यसमा उहाँले चाहिँ उहाँले जुन चाहिने हिजो चाहिने यो जबरजस्ती बोल्नु खोज्नुभयो, त्यसको अहिले विरोध गरेका हुन्। हामीले चाहिने भए त पहिले बोल्नु पाउनु पर्थ्यो, हाम्रो कर्तव्य जहाँ पनि संसारभरि नै जवाब दिनु हो प्रधानमन्त्रीले, बोल्ने विपक्षीले हो, यो सिद्ध संसदीय विपक्षीको हो, सरकार सत्तापक्षको हो, यो संसारभरिको मान्यता हो, यो डेमोक्रेसीको मान्यता त्यही हो। तर यहाँ ठिक उल्टा चाहिँ जबरजस्ती गर्नु उचित हुन्छ। त्यसैले सभामुखले बडो बुद्धिसम्मको कुरा थिएन, धेरै कुराहरू छ बोल्ने कुराहरू थिए मेरो। त्यस कारण चाहिँ हिजो चाहिँ नि संसद चलेको बेला संसदमा प्रस्तावित विधेयक बाहिर गएर फिर्ता लिनुहुन्छ, त्यो पनि मन्त्रीले फिर्ता लियो, मन्त्रीले प्रधानमन्त्री फिर्ता लियो, मन्त्रीले फिर्ता लियो, जुन मन्त्रालय लिएको छ त्यो सरकारको निपत्ति आउँछ, यही लिएर आइहाल्थ्यो नि। संसदमा रहेको विधेयक अरू सम्बन्धित मन्त्रीले फिर्ता लिने हो, त्यो पनि संसदले फिर्ता लिने हो, संसद चलाएर बाहिर फिर्ता लिन्छ, कहाँको संसदीय व्यवस्था हो यो? उहाँले धेरै पहिलेदेखि 48 सालदेखि संसद भएको मान्छे हो, उहाँलाई थाहै छैन भन्ने कुरा हुन्छ है? प्रधानमन्त्री बिजेपी सभा कोही बोल्दा बोल्दै राष्ट्रबाट बोल्ने निर्देश उहाँ त्यहीबाट लड्नु भएको हो, हामीले के गर्नु उहाँ उहाँ उसमै लड्नु भएको, उहाँ चाहिँ बोल्नु दियो उहाँहरूले 48 दिनसम्म लगातार संसद उहाँले अवरोध गर्नुभएको, हामीले त्यो गरेका छैनौँ नि। त्यसमा उहाँ जहाँ पनि सभा जवाब दिने उहाँ प्रधानमन्त्रीको हो, वास्तव भन्ने चलन छ यो, अपोजिसन स्पिक्स गभर्मेन्ट एक्ट्स पनि छ, काम त सरकारले हो नि, बोल्नु विपक्षीहरूले, उल्टा सत्ता पछि बोल्नुपर्ने विपक्षी बोल्नु नपाउने, यो डेमोक्रेसी हुन्छ यो? सभामा होत है, त्यस कारण चाहिँ यो बोल्नु बोलेर बोलेपछि बोल्नु भइहाल्थ्यो नि। त्यस कारण चाहिँ यो चाहिँ कुरा यो पहिले कहिले नभएको यो नेपालमा भएको छ, यो बोल्ने चाहिँ चल्दैन, यो हामी कुनै हालमा मान्न तयार छैनौँ। सभामा होत, जहाँसम्म पत्र पत्रिकामा लागेको कुराहरू छ त्यसमा चाहिँ उहाँको भिजिट, बेलायतको भिजिट कुनै सफल भएको छैन भने आएको छ, मलाई पनि बोलाएको थियो, म पनि गए, म त अफिसियल भिजिटमा म पनि गएको हो, उहाँ त्यहाँदेखि भेट्न गएको हो, अफिसियल निम्त भएको हो, स्टेट भिजिट होइन, मेरो अफिसियल भिजिट मेरो भएको हो। त्यस बेला चाहिँ एकदमै त्यसमा हाम्रो अग्रिमेन्टै भएको हो, यो के अरे यो उसको गोर्खा भूतपूर्वहरूको पेन्सन बनाउने कुरा उहाँले सहमति गराउनु भएको हो, जोन मेजर प्राइम मिनिस्टर त्यस बेला, अहिले एउटा पनि केही भएको छैन, एउटा पनि सबै भएको छैन। अब गाठो भन्नु गोर्खा सेनाले गाठो भन्नु, म पनि गएको थिएँ नि ब्रिटिस सेनाले गाठो भन्नु गएको थिएँ मैले, अब गोर्खा सेनाले गाठो, अब ब्रिटिस वाइट हलले सलामी गर्नु मागिन्थ्यो के अरे हल्दो चाहिँ। त्यस कारण उहाँको चाहिँ अब उनी के तिमी नाच्दैन रे प्राइमिस्टले के गर्छ बिचरी, उसको के सवाल वार्ताको सवाल उयो गर्नु भएको थियो, फ्रान्समा एजुकेटिभ व्यक्तिलाई राष्ट्रपति हो, राष्ट्रपतिले भेटै दिन्छ, जहाँ अनि एजुकेटिभ नेपालको कार्यकारी अधिकार भएको प्रधानमन्त्री हुन्छ, त्यस्तै फ्रान्समा राष्ट्रपति हुन्छ कार्यकारी अधिकार, बेलाको प्रधानमन्त्री राजीनामा गरेको उसले के डिल गरे, के उसले वचन दिन सक्थेन उसले? त्यस कारण चाहिँ उहाँको विदेश मन्त्रीमा असफल भएको छ भन्ने हो भन्ने। अर्को कुरा, यो विधेयक
जो दर्ता भएका विधेयकहरू छन् यो हामीले पोजिटिभ रूपमा लिएका छौँ यो यो विधेयक फिर्ता गरेकोमा, तर हाम्रो यही हो संसदको विधेयक संसदले फिर्ता गर्नुपर्थ्यो, लिनुपर्थ्यो। मैले माग गर्ने हो, माग गर्न साथ मैले भन्ने पर्ने के पर्थ्यो त्यो? मैले अरू पनि माग्छ नि, डरा हाल्नुपर्ने, श्रीमानले माग्यो मैले दिनु पऱ्यो भनेर भन्ने। हाम्रो कामै बोल्ने काम हो, हामी दिन हामीसित छैन नि, हामी सत्तापछि होइन नि, त्यस्तो रुगर पनि के छु। त्यसै आदरणीय सभा महोदय, मैले चाहिँ नि अरू कुरा पनि छ, यहाँ मिडिया काउन्सिल विधेयक छ, सूचना तथा प्रविधि विधेयक छ, मानव अधिकार आयोग विरोध छ, राष्ट्रिय सभा राष्ट्रिय सुरक्षा परिषद विधेयक छ। यसमा यो नेपालमा मिडिया काउन्सिल विधेयक जो हो, जसको दण्डको व्यवस्था गरेको छ, त्यो अत्यन्तै यो मिडियाहरूलाई तर्साउने धम्क्याउने काम गरेको छ। प्रजातन्त्र भएको देशमा निर्वाचन स्वतन्त्रता, बोल्ने लेख्ने पुरा स्वतन्त्र हुन्छ, त्यसपछि प्रजातन्त्रले राम्रो लेखे खराब लेखे उही जिम्मेदार हुन्छ, तर प्रजातन्त्रमा पाइन्छ, बोल्न पाइन्छ, लेख्न पाइन्छ। अब त्यसमा चाहिँ उहाँ चाहिँ दण्डको व्यवस्था गरेर मान्छे बोल्ने लडाउने लेख्ने लडाउने पर्छ। यो मिडियामा प्रजातन्त्रलाई माथि आक्रमण हो, यो बहुदलीय व्यवस्था माथि आक्रमण हो। जुन देशमा फ्री प्रेस छैन त्यो देशमा डेमोक्रेसी चल्नु सक्दैन। त्यस कारण चाहिँ नि जुन देशमा डेमोक्रेसी त्यहाँ फ्री प्रेस हुन्छ, जहाँ प्रेस स्वतन्त्रता हुँदैन त्यहाँ डेमोक्रेसी चल्दै चल्दैन। त्यस कारण चाहिँ फ्री प्रेस अति आवश्यक छ। मेरो मलाई मेरो खिलाफमा लेख्छ कि मेरो पश्चिम मानै छैन, यो जनताले जज गर्ने हो, पाठकले जज गर्ने हो, प्रेस लेख्दैमा खत्तम भइहाल्छ भन्ने कुरा होइन, डराउनु पर्ने कुरा के प्रेस त? त्यस कारण चाहिँ जो अहिले यो मिडिया काउन्सिल विधेयक ल्याएको छ, यो चाहिँ एकदमै प्रजातन्त्र विरोधी काउन्सिल छ। त्यस्तै यो चाहिँ नि सूचना प्रविधि विधेयक अनलाइनमा पनि त्यस्तै कन्ट्रोल खोजेको छ। यो चाहिँ नि बोल्न पाउने लेख्न पाउने अभिव्यक्ति स्वतन्त्रता सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ प्रजातन्त्रमा, लिबर्टीजलाई भनिन्छ, सिभिल लिबर्टिजहरू हो। जुन देशमा लिबर्टी हुँदैन, बोल्न पाइँदैन, लेख्न पाइँदैन, जुन देश कन्ट्रोल गरिन्छ त्यहाँ प्रजातन्त्र चल्नु सक्दैन। प्रजातन्त्र चल्नु, यस कारण यो प्रजातन्त्रमाथिको पहिलो आक्रमण हो यो। त्यस कारण चाहिँ त्यो आक्रमण भनेको प्रजातन्त्रमाथिको आक्रमण हो। हामी कुनै पनि हालतमा यो मिडिया काउन्सिलको विधेयक हामी पास गर्नु दिनेवाला छैनौँ, हामी कुनै अझ पनि हामी सशक्त प्रति गर्नेछौँ। त्यस्तै अनलाइनवालामा जो चाहिँ सूचनात्मक प्रविधि, सूचनाको हक सबै हुन्छ नि, सूचनाको हक रोक्ने गर्ने, त्यस कारण हक पुरा सूचनाको हक यो हाम्रो संविधानमा लेखेको कुरा हो। सूचनाको हक पाइन्छ भने भन्ने, जसले पनि सूचनाको हक पाउँछ सरकारले जवाब दिनैपर्छ, यो बाध्यात्मक कुरा छ। सूचनाको हक कमजोर गर्ने यो संविधानले दिएको कुरा हो। सूचनाको अधिकार सम्पूर्ण नेपाललाई छ, प्रेसलाई सबैलाई छ, हरेक व्यक्तिले चाहेको अधिकार, चाहेको सूचना माग्ने अधिकार छ। त्यसमा चाहिँ रोक्न पाइन्छ सामान्य सभामा यस्तो प्रजातन्त्र खिलाफमा 101 मिडिया काउन्सिल होस्, सूचना प्रविधि होस्, यस्तो आएको छ। मानव अधिकार आयोग, संसारमा मानव अधिकार आयोग स्वतन्त्र हुन्छ, जस्तो स्वतन्त्र न्यायालय हुन्छ मानव अधिकार आयोग त्यस्तै हो। त्यसलाई चाहिँ अटर्नी जनरल राख्न पाइन्छ, हेपेको होइन, मानव अधिकार आयोगलाई हेपेको होइन, मानव अधिकार आयोग भनेको स्वतन्त्र निष्पक्ष संसारमा मानव अधिकार आयोग जहाँ पनि हुन्छ त्यो सबभन्दा पावरफुल हुन्छ, कसैको अङ्कुश चल्दैन त्यो। त्यो मानव अधिकार आयोगलाई ऊ गरेर प्रजातन्त्रमाथिको अर्को आक्रमण भएको छ। जुन देशमा मानव अधिकार आयोगमाथि नियन्त्रण गर्न खोजिन्छ, जुन देशमा मानव अधिकार आयोगको त्यसले जो गरिमा हो त्यसलाई ऊ गर्न खोजिन्छ, त्यहाँ कहाँ हुन्छ यो? अर्को कुरा, राष्ट्रिय सुरक्षा परिषद सभा महोदय, राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी जो विधेयक छ, राष्ट्रिय सुरक्षा परिषद पहिले जो चलेको छ अत्यन्तै राम्रो सुन्दर छ। त्यो राष्ट्रिय परिषद सुरक्षा परिषदको सिफारिसमा सेना परिचालन राष्ट्रपतिले गर्ने, परिचालन गर्ने राष्ट्रपतिले गर्दैछ, अब त्यो पनि त्यो प्रधानमन्त्रीको सिफारिसमा गर्ने, आफूले मन्त्रीलाई विश्वास गरेको, आफूले रक्षा मन्त्रीलाई विश्वास गर्ने, आफूले मन्त्रीलाई विश्वास गर्ने, आफूले त्यसको सुरक्षा प्रति अपराध विश्वास गर्ने, यो अविश्वासबाट चल्छ देश? त्यस्तो परिस्थिति आयो भने
सेना परिचालन आयोग परिस्थिति आयोगले सबै सपोर्ट गर्छ नि, सेना परिचालनले स्थितिलाई सबैले सपोर्ट गर्छ। पहिले पनि गरेकै, उहाँले विपक्षी आउँदाखेरि गरेकै हो नि, पार्टी अब संसदले पास गरेको कुरा हो। त्यस कारण चाहिँ जहाँ पनि सेना परिचालन गर्ने त्यो व्यक्ति हुनु होइन, नेपालको सबभन्दा संसारभरि नै यो एउटा एउटा संयुक्त हुन्छ त्यसको आधारमा परिचालन गर्छ। त्यस्तो चाहिँ बिना एक्लै उसमा हुनुमा त्यो चल्दैन। त्यो त्यस कारण चाहिँ यो सेना माथि माथि होइन, रक्षामन्त्री माथि विश्वास हो, अरू गृहमन्त्री गृहमन्त्री अब सबै माथि अविश्वास गरेको हो। यो रक्षा सचिवमाथि अपराध, मुख्य सचिवमाथिको अपराध अविश्वास गरेको हो, सेनापतिमाथिको अविश्वास गरेको हो। त्यस कारण यो अविश्वास गरेको हो भने किन चाहियो अहिले प्रधानमन्त्री गर्नुपर्ने, के गर्नु परिरहेको छ? उहाँले एउटा विवरहरूलाई कन्फर्म सिकाएको छैन, गर्छ या अरू कुराहरू। त्यस कारण सभा महोदय, मैले भनिसकेँ प्रजातन्त्रको सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको मानव अधिकार हो, मानव अधिकार आयोगलाई कन्ट्रोल गर्न खोजिएको छ। प्रजातन्त्रलाई सबभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रेस फ्रिडम हो, अभिव्यक्ति स्वतन्त्रता, लेखन वाक स्वतन्त्रता, लेखन स्वतन्त्रता, निर्वाध बोल्न लेख्न स्वतन्त्रता, त्यसपछि घुम्न बोल्न स्वतन्त्रता, प्रजातन्त्रको सबभन्दा मूल मर्मै त्यही हो। जुन देशमा सिभिल लिबर्टी छैन त्यहाँ प्रजातन्त्र छैन, जुन देशमा प्रजातन्त्र छैन त्यहाँ सिभिल लिबर्टी हुनै सक्दैन। त्यस कारण सिभिल लिबर्टीलाई कमजोर गर्ने एउटा प्रजातन्त्रलाई नै कमजोर गर्ने किसिमको षड्यन्त्र भइरहेको छ। म चाहिँ अहिले भनिसकेँ, हामी यो कुरालाई विभिन्न हालमा हिन्दूभन्दा बढी हामी सशक्त भएर आउँदैछौँ, यो विधेयक फुटाउनुपर्छ। त्यस्तै मैले भनिसकेँ, मिडिया काउन्सिल सुन्दा विधेयक, मानव अधिकार आयोग, राष्ट्रिय सुरक्षा परिषद, यी सबै कुराहरू अत्यन्तै यो चाहिँ नि जो विधेयकहरू ल्याउन खोजिएको छ त्यो प्रजातन्त्र विरोधी छ, प्रजातन्त्रको मानलाई कमजोर गर्न खोजेको छ। हामी पार्टी, हाम्रो पार्टीले कहिले सुधार गर्न सक्दैन, हामी त्यो खेलामा जाने सक्छौँ। अब यी सबै कुराहरू संविधानको मूल मर्मको विरोध भएर हो। त्यसैले सभा महोदय, यो चाहिँ नि जो चाहिँ नि अहिले यो अहिलेको सरकारले प्रधानमन्त्री खास गरिकन यो सम्पूर्ण कन्ट्रोल गर्ने व्यवस्था गरेका छन्, त्यो चाहिँ नि हामीलाई सही हुँदैन, हामी खेलामा जानेछौँ। त्यसै कारण म सभामा मार्फत के भन्न चाहन्छु भनेदेखिलाई, सत्तापतिले कुनै पनि हालतमा यो चाहिँ कुरा गर्नु हुँदैन, हामी गएको खण्डमा हामी फेरि विरोध गर्छौँ, योभन्दा सशक्त हामी आन्दोलन गर्नेछौँ भन्ने विश्वास ल्याउन चाहन्छौँ। अरूको सभामा जहाँ पनि प्रधानमन्त्री बोल्दाखेरि पनि विपक्षी नेता आउनुपर्छ, विपक्षी नेता बोल्दाखेरि प्रधानमन्त्री आउनैपर्छ त्यो, तर यहाँ उसले जहिले पनि हेप्ने काम गरेका छन्। त्यस कारण यो पनि कुनै हालमा हामी मान्दैन सभामा, नेपालमा पहिले चलिआएको चलनलाई तोड्ने काम गरेको छ। यति भन्दै म चाहिँ यो फेरि म चेतावनी दिन चाहन्छु, यी विधेयकहरू कुनै पनि हालतमा हामी चाहिँ नि हामीले स्वीकार्ने छैन। प्रजातन्त्र विरोधी विधेयकहरू हो, राष्ट्र विरोधी विधेयक हो, नेपालमा संविधानले दिएको हक अधिकारको खिलाफका विधेयक हो यो। अल्टा भाइस पनि हुन्छ, संविधान विरोधी विधेयकलाई हामी कुनै पनि हालत मान्दैनौँ। यति यति भन्दै बिदा हुन्छु, धन्यवाद, जय नेपाल।